आज हामी यो कार्यक्रम 28 अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको उपलक्ष्यमा दृष्टिविहीन भएका व्यक्तिहरूलाई पुस्तकालयको आवश्यकता विषय अन्तर्क्रिया कार्यक्रममा यहाँहरूलाई यो अवधारणा पत्र पेस गर्दैछु र यहाँहरूलाई पढ्दाखेरि अथवा कुनै पनि क्रियाकलाप गर्दाखेरि कति कठिनाइ छ भन्ने कुरो यस अवधारणा पत्रबाट चाहिँ भनिएको छ र म सिधै यो वाचन गर्न गइरहेको छु। वर्तमान सन्दर्भमा दृष्टिविहीनहरूका लागि सबै पुस्तकालयको आवश्यकता, अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा विभिन्न तह र वर्गहरू छन्, तिनीहरू सबैका आफ्नै प्रकारका समस्याहरू छन्। तीमध्ये सामाजिकीकरण गर्न असहज अति असन्त वर्गमा पर्ने दोस्रो व्यक्तिको सहयोगको आवश्यक गर्ने दृष्टिविहीनहरूको वर्ग पर्दछ। उनीहरू निरन्तर हुने भेदभाव र आधारभूत अधिकारबाट वञ्चित छन्। त्यसमध्ये 2068 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 0.845% दृष्टिविहीन भएका व्यक्तिहरू छन् भन्ने रहे तापनि उक्त तथ्याङ्कभन्दा बढी भएको अनुमान गरिएको छ। तथ्याङ्क लिँदा गणकहरूमा भर पर्नुपर्ने स्थानीय निकाय नभएको अवस्था, गणकहरूले सही तथ्याङ्क नलिएको विषयप्रति ध्यान आकर्षण गर्दै आगामी दिनमा वित्तीय तालिम प्राप्त गणक र स्थानीय निकायको जिम्मा दिएमा सही तथ्याङ्क प्राप्त हुन सक्छ भन्ने कुरामा आशा राख्न सकिन्छ। यसैले दृष्टिविहीनहरूलाई पुस्तकको पहुँचमा पुर्याउन राज्यबाट सुविधा मिलाउन तिनीहरूको सही तथ्याङ्कको आवश्यकता छ। तिनीहरूलाई पुस्तकको पहुँचमा पुर्याउन सक्ने हो भने सजिलै समाजमा समायोजक र हरेक क्षेत्रको प्रतिस्पर्धामा उत्रिन सक्छ, तर वर्तमान अवस्थामा तिनीहरू पुस्तकका ज्ञानबाट वञ्चित रहेका छन्। पुस्तकबाट वञ्चित हुनु सबै क्षेत्रको अवरोध हो। संविधानले व्यवस्था गरेको आरक्षणको व्यवस्था, तिनीहरूका सामु पुस्तकको अभावमा यथार्थ प्रयोग नभएको आरक्षणको व्यवस्था भएदेखि अन्य अपाङ्गता भएका व्यक्तिको तुलनामा न्यूनभन्दा न्यून व्यक्तिहरूको सङ्ख्यात्मक र उपस्थिति निगामती सेवा लगायत अन्य क्षेत्रमा यस्तै भएको छ। संविधानले कानुनले ब्रेल लिपिलाई महत्त्व दिएको छ, तर उच्च स्तरका पुस्तक र पाठ्य पुस्तकहरू ब्रेल लिपिमा निर्माण गर्न ज्यादै खर्चिलो, धेरै जनशक्ति लाग्ने र कहिल्यै पूर्ण हुन नसक्ने स्थितिलाई विशेष ध्यान दिई दृष्टिविहीनहरूको पठन पाठनको समस्यालाई संस्थागत रूप नदिएसम्म सम्भव नहुने भएकोले यस श्रव्य पुस्तकालय तथा स्रोत केन्द्र नेपाल नामको संस्था स्थापना गरिएको हो। हामीले यो संस्था स्थापना हुनुभन्दा अगाडि समाज कल्याण परिषदको भवन, विभिन्न कलेजका कोठाहरू प्रयोग गरी विगत 15 वर्षदेखि विभिन्न पुस्तकहरू रेकर्ड गरी तिनीहरू समक्ष पुर्याउँदै आएका थियौँ। यस कार्यलाई निरन्तरता दिई संस्थागत गर्नुपर्ने महसुस गरी संस्थाको स्थापना भएको। सबै कलेज, विश्वविद्यालय, अनुसन्धानका क्षेत्र र स्कुलहरूमा दृष्टिविहीनहरू पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्नु सबैको दायित्व र कर्तव्य हो। यो सामाजिक र मानवीय भावना पनि हो। कुनै पनि पुस्तकालयमा दृष्टिविहीनहरूका लागि सुविधा, सहजता र तिनीहरूको आवश्यकता पुरा गर्न नसक्ने भएकोले ती पहुँचित छैनन्, तर पहुँचित हुनुपर्छ भन्ने मान्यता रहेको छ। यसप्रति एनजिओ, आइएनजिओ, सरकार, विश्वविद्यालयहरू कसैको पनि यस विषयमा ध्यान नगरेकोले अब उपरान्त सोचाइ हाम्रो ध्यान आकर्षण गराउँछ। दृष्टिविहीनहरूको ज्ञान फराकिलो पार्न र तिनीहरूलाई अन्य व्यक्ति सरह बन्नमा सहयोगी गर्ने पुस्तकालयहरूले यस विषयमा अनभिज्ञ रहनुले समाज र व्यक्तिको मन, मस्तिष्क र अधिकार नपुगेको क्षति गम्भीर प्रकारको छ भन्ने कुरालाई सबैले मनन नगर्नुका कारण तिनीहरूको शिक्षामा सबै क्षति पुगेको छ। उपयुक्त विषयको समाधान गर्ने उद्देश्यले यो प्रथम पुस्तकालयको स्थापना गरिएको हो। यसै सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको 28 अन्तर्राष्ट्रिय दिवस 3 डिसेम्बर 2019 लागि तय गरिएको राष्ट्रिय नारा, दिगो विकासका लागि अपाङ्गता मैत्री भविष्य अन्तर्राष्ट्रिय नारा, प्रमोटिङ पार्टिसिपेसन अफ पर्सन विथ डिसेबिलिटी एन्ड देयर लिडरसिप टेकिङ एक्सन अन द 2030 डेभलपमेन्ट एजेन्डा भन्ने नारालाई सफल पार्नका लागि पनि सहयोग पुर्याउने उद्देश्यका साथ वर्तमान सन्दर्भमा दृष्टिविहीनका लागि सबै पुस्तकालयको आवश्यकता विषयको अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेको हो।
उक्त धारा यस पुस्तकालयले राखेको उद्देश्यसँग मेल खानाका साथै श्रव्य पुस्तकालय पनि आवश्यकताको विषय र भौतिक स्थितिसँग यसको सम्बन्ध रहेकोले यस धारालाई सफल पार्न यस पुस्तकालय आवश्यकता र यसको निर्माणमा सबैले जोड दिनुपर्छ। शैक्षिक प्रणालीमा पुस्तकलाई महत्त्व दिइन्छ। भारतीय परिवारका भाषाभाषीहरूमा शुद्ध शब्द उच्चारण, कविताको लय, वाक्कलाको विकासलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। शुद्ध भाषा सिक्नु, सिकाउनु, अनुसन्धानमूलक भाषा प्रयोग गर्नु दृष्टिबिम्बको पनि अधिकार सहितको कर्तव्य हो। विद्यालयदेखि महाविद्यालयसम्म आवाजका माध्यमबाट पनि शिक्षा दिन सकिन्छ। विभिन्न नीतिका ऐतिहासिक अन्तर्वार्ता भाषण सन्दर्भ अनुसार विषयवस्तुलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न आवाजको उच्च प्रकारको भूमिका छ, तर यस विषयप्रति कोही पनि सचेत भएको पाइन्न। श्रव्य पुस्तकालयको विकासमा पनि कसैले ध्यान दिएको पाइन्न। यदि श्रव्य पुस्तकालयलाई महत्त्व दिएको खण्डमा दृष्टिविद व्यक्तिहरूले प्रशस्त फाइदा लिए तिनीहरूको पठन पाठन गर्ने माध्यम पनि श्रव्य पुस्तकालय हुनेर तिनीहरू सहज रूपमा सानो व्यक्ति सरह शिल्प र ज्ञान वृद्धि गर्नमा पछि पर्दैन। श्रव्य पनि ज्ञानको माध्यम भएकोले दृष्टिविदको हकमा त्यसलाई पनि ब्रेन मान्न सकिन्छ। दृष्टिविदले जहाँ जे जस्ता माध्यम अप्नाएर ज्ञान प्राप्त गर्छन् त्यो ब्रेल हो। ब्रेल लिपिले पनि यस कुरालाई अस्वीकार गर्दैन। नेपालको संविधान 2072 शिक्षाको माध्यम ब्रेल लिपि हुने छ भने संविधानको मौलिक हक अन्तर्गत धारा 31 बुदा नम्बर 4 स्पष्ट विचार गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार समिति महासङ्घ कन्भेन्सन अन द राइट्स अफ द पर्सन विथ डिसेबिलिटी एन्ड अप्सनल प्रोटोकल युएनसिआरपिडी 2006 अनुमोदन समेत भइसकेको छ र नेपाल त्यसको पक्ष राष्ट्र भएको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी 2074 पनि बनिसकेको छ। यसका उद्देश्य अनुसार दृष्टिविदहरूको शिक्षामा श्रव्य पुस्तकालयलाई अगाडि बढाउन सकेका ब्रेल लिपिलाई मान्यता दिए सरको उपलब्धि प्राप्त हुन्छ। यद्यपि छानेर पढ्ने ब्रेल लिपिलाई पनि महत्त्व दिनुपर्छ। दृष्टिविदहरूको उच्च शिक्षामा स्वतन्त्र र मनोवैज्ञानिक रूपबाट विकास गर्नेतर्फ कसैले ध्यान दिएको पाइन्न। ब्रेल लिपिको सम्मान गर्दै गरी श्रव्य पुस्तकालय पनि ब्रेलको रूप हो भन्ने मान्यतालाई अगाडि सारेर सबै पुस्तकालयले सबै नागरिकलाई पहुँच पुर्याउनु पर्ने हो, तर यस विषयमा आजसम्म कसैले ध्यान दिएको पाइन्न। श्रव्य पुस्तकालय वर्तमान सन्दर्भमा शिक्षामा ज्ञान प्राप्तिको विशिष्ट माध्यम हो, तर यसप्रति यसको ध्यान नदिनुले विगतदेखि वर्तमानसम्म दृष्टिविद नागरिकहरूप्रति गरिएको विभेदपूर्ण कार्य हो। वर्तमान सन्दर्भमा नेपाली भाषालाई सही तथ्य रूपमा वैज्ञानिक उपकरण वा आधुनिक प्रविधि सर्वसुलभ वा उच्च प्रकारको हुन नसकेकोप्रति ध्यान आकर्षण गर्दै बनाउन प्रयत्न गर्नेहरूलाई सफलताको शुभकामना दिने बनेको छ भन्ने भ्रम छरेर दृष्टिविदलाई अध्ययारोमा राख्ने श्रव्य पुस्तकालयप्रति जिज्ञासा राख्नेलाई प्रोत्साहित गर्ने कार्य हर्षदा योग्य छ। नेपाली भाषामा उपयुक्त प्रविधि बनेको भए विश्वविद्यालयमा अत्यन्त व्यक्तिहरूले शोध अनुसन्धान गर्दा दोस्रो व्यक्तिको सहयोग लिने गर्दै गरेको होला। मानव आवाजित श्रव्य पुस्तकको प्रयोग गर्ने दृष्टिविदहरू यस विषयमा सजग हुनुपर्छ। नेपाली भाषाका हरेक पक्ष समेत गरेको छैन। माध्यमबाट अध्ययन गर्नेहरूले मानव आवाज निर्मित पुस्तकको माध्यमबाट आफ्नो ज्ञानको क्षेत्र फराकिलो बनाइरहेका छन्। सबै शोधार्थीहरूले दोस्रो व्यक्तिको सहयोगको माध्यमबाट सम्पन्न गर्दै आएको कुरा यहाँहरू सदस्य राख्दा उपयुक्त हुन्छ। आगामी दिनहरूमा दृष्टिविदहरूले सर्वसुलभ रूपबाट नवीनतम प्रविधिको उपयोग गरी सानो व्यक्ति सरह सहज रूपमा हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्न सकुन्, यो पनि सफलताको शुभकामना। प्रयत्न गरिरहेकाहरूलाई काम गर्ने जोस जागेर सफलता मिलोस्, जुन कार्य दृष्टिविदका क्षेत्रमा प्राप्त स्मरणीय रूपमा रहेछ। तर कामका बेला सृष्टि गरी ढाक छ र जिल्ला कुरा व्यवहारमा झुट र बेमानी दृष्टिविदसँग सम्बन्धित प्रविधिको आँत देखाएर रणभुण्ड र भ्रमणकारी प्रविधिको अन्त्य नभएसम्म ठोस र मूर्त रूपमा दृष्टिविदका विषयमा गहिराई र गम्भीरतापूर्वक सोध्ने अवस्था कसैले पाउन सक्ने छैन। दृष्टिविदका शिक्षाका लागि ब्रेल र मानव आवाजको स्रोतले प्रभावकारी हुन सक्ने कुरालाई ध्यान दिई श्रव्य पुस्तकालयको निर्माण गरिएको हो। यस पुस्तकालयले शिक्षासँग सम्बन्धित नवीनतम प्रविधिहरू दृष्टिविदका सामु पुर्याउने लक्ष्य समेत राखेको छ। सबै पुस्तक पत्रपत्रिकाको पहुँचमा दृष्टिविदहरू पुग्नु नैसर्गिक अधिकार हो। यसका लागि शिक्षासँग सरकार राख्ने सबै निकायहरूले दृष्टिविदलाई छुट्याउनु हुन्न भन्ने उद्देश्य राखी श्रव्य पुस्तकालय र ब्रेल लिपिलाई महत्त्व दिनुपर्छ। यसका लागि वर्तमान सन्दर्भमा मानव आवाजबाट निर्माण गरेका पुस्तकहरू धेरै उपयोग हुन्छ। साथै ब्रेल लिपिको पनि उपेक्षा गरिँदै आएकोमा दृष्टिविदको जननी मानिने ज्ञान सिपको उत्पादनमूलक ब्रेलको पनि संरक्षण र सम्वर्धन गर्नुपर्छ। यस विषयमा
कसैले ध्यान नदिएको विडम्बनाबाट दृष्टिविधहरूसँग क्षमता हुँदाहुँदै देशको विकास गर्न पाएका छैनन्। हामी सबैलाई थाहा छ, सबैजना वृद्ध हुन्छौँ, ज्ञानका भोका सबै हुन्छौँ, तर दृष्टिकोणदै जाँदा समय बिताउन कठिन पर्ने स्थितिमा श्रव्य पुस्तकले जीवन सहज बनाउन सक्ने नयाँ नौमा ज्ञानसँग परिचित हुने कुरालाई मनन गर्दै श्रव्य पुस्तकको निर्माणमा सबैले एकचोटि ध्यान पुर्याउनुपर्छ। मानिसको जागरूकको माध्यम ज्ञान हो। जब ज्ञान पाउने माध्यम टुट्छ तब मानिसहरू अपाङ्गता वरण गर्न खोज्छ। कसैलाई अपाङ्गता पाउने छैन, अपाङ्गता पाउनु हुँदा ज्ञान सबैका लागि सर्वसुलभ भन्ने मान्यतालाई मध्यनजर गरी युवा युवतीहरूलाई समेत श्रव्य पुस्तक निर्माणमा संलग्न गराउनु परेको छ, जसबाट दृष्टिकोण मात्र नभई सबैले लाभ लिने अवसर प्राप्त गरिनेछ। सबै खाले भ्रम चिन्तै समयको माग अनुसारको वस्तुवादी चिन्तनले हामीलाई सही निष्कर्षमा र वस्तुनिष्ठ कार्य गर्न सफलता मिल्नेछ। धन्यवाद। किन असफल भयौँ हामी भन्दाखेरि हामीसँग पुस्तकको पहुँचमा हामी पुग्न सकेनौँ खास रूपमा भन्ने हो कि जे क्लासमा पढाइन्छ त्यही मात्रै हामी सुनेर मात्रै जातिले त्यहाँ पुग्यौँ र अहिले आयो हिजो त बरु अलिअलि भोलिन्टियरहरूको सम्भावना केही देखिन्थ्यो। अहिले त सबै मान्छेहरू के छ भने कोही बाहिर जाने कोही के गर्ने सबै आफ्ना काममा व्यस्त हुने गर्दाखेरि भोलिन्टियरको पनि अभाव एकदम छ। त्यसो भएर पुस्तकहरू पढ्नलाई अहिले धेरै असुविधा छ मान्छेहरूबाट। असुविधा हुँदाहुँदै पनि हामी सुविधा उसमा जानुपर्छ। त्यो भनेको के हो भन्दाखेरि अब केही प्रविधिहरू आएका छन्, ती प्रविधिलाई हामी प्रयोग गर्नुपर्छ। जस्तो डेली प्रविधि आएको छ, डेली प्रविधिलाई हामी प्रयोग गरौँ र हामी पुस्तकको पहुँचमा पुगौँ। जबसम्म हामी पुस्तकको पहुँचमा पुग्दैनौँ त्यो चाहिँ के छ भन्नुहुन्छ भने हामी खास गरी गरेर कुनै पनि प्रतिस्पर्धामा हामीले जानको लागि कठिन हुन्छ। यहाँ सुनिन्छ, मैले पनि सुनेको छु र हामी कहीँ ठाउँमा जाँदाखेरि अब ए यो अडियो लाइब्रेरी र ब्रेलको आवश्यकता छैन, सबै अनलाइनमा भइसक्यो, दुनियाँ भइसक्यो, यहाँ त सारा पृथ्वी नै अर्कै बन्न थालिसक्यो भन्ने जस्ता भ्रमहरू पनि कता कता सुनियो। प्रकाशकहरू न्याय गरे पनि त्यस्ता कुराहरू गर्ने, तर त्यो कुरा सम्भवै छैन। किन सम्भव छैन? जबसम्म हिन्दीमा त्यो सफ्टवेयर बन्दैन तबसम्म नेपालीमा बन्नको लागि गाह्रो छ, हिन्दीले पनि बनाउन सकेका छैन। तपाईँ युट्युबमा पढ्नुहुन्छ भने मानव भोइसकै पुस्तकहरू मात्र पढ्न पाउनुहुन्छ, अरू पुस्तकहरू त्यहाँ पढ्न पाउनुहुन्न, गाह्रो छ। त्यसो भएर हामीले के गर्नुहुन्छ भने सर्व यो सर्वे पुस्तकालयको निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता छ। हामीलाई सेन्ट्रल लाइब्रेरीदेखि लिएर बजारमा कैयौँ पुस्तकहरू आइसकेका छन् नयाँ नयाँ, त्यसको पहुँचमा हामी पुग्न सकेका छैनौँ। हामीले जनतामा हामी हिँडिरहेका छौँ त्यो एउटा पक्ष छ, तर त्यो जनतामा हिँड्ने होइन। हामी मजाले फराकिलो विद्याको फराकिलो राजमार्गमा हामी आनन्दले हिँड्न पाउनुपर्छ, यो हाम्रो नैसर्गिक अधिकार हो। तर यसलाई अहिलेसम्म कसैले पनि ध्यान नदिएको र ठुल्ठुला संस्थाहरूले पनि केवल चाहिँ के हो त भन्दाखेरि अनेक किसिमका कारण के गर्छन् कार्यक्रम त्यो पनि थाहा छैन, कस्ता किसिमका कार्यक्रम त्यो पनि थाहा छैन। दिनदिनै होटेलमा गएका छन्, दिनदिनै कार्यक्रम गरेका छन्, तर ती कार्यक्रमको फ्रुटफुल के छ, तिनीहरूको फलदायक भन्ने कुरा अहिलेसम्म हामीले गम्भीरतापूर्वक विश्लेषण गर्ने भने देख्दै देखिन्न। त्यसो भएर एउटा ठोस रूपमा र मूर्त रूपमा चाहिँ के हो भने प्लानहरूको लागि अहिले आवश्यकता भनेको यो सर्वे पुस्तकालयको हो। यो घोषणा पत्रले पनि व्यापक रूपमा बताइसकेको छ र तपाईँलाई एउटा कुरा बताउँ, 59 सालतिर एकपल्ट चाहिँ हाम्रोमा शाही हस्तक्षेप भएको थियो। हस्तक्षेप भएको बेला सारा एफएमहरू बन्द गरियो, समाचारहरू दिइन्नथे। त्यतिखेर समाचार नसुन्दाखेरि त कस्तो हुँदैछ, हामी कान्तिपुर पत्रिका पढौँ छैन, अरू पत्रिका पढौँ छैन, कसैले पुरा पढेर सुनिदिएला पनि छैन, अनि एफएम पनि बन्द छ भने त पुरा नलेख्ने जस्तै भइदो रहेछ, झन् संसारबाट चाहिँ कहाँ हो कहाँ जस्तो लाग्दो रहेछ बिराम। त्यसो भएर अहिले पनि हामी खास रूपमा भन्ने अनि ज्ञानका क्षेत्रमा हामी त्यही स्थितिमा छौँ। सेन्ट्रल लाइब्रेरीमा कैयौँ राम्रा थेसिसहरू छन्, कैयौँ चिजहरू हाम्रा बनेका छन्, तर त्यो हाम्रो सामु पुगेको छैन। हामीले त्यो नेपाली पुस्तक पढ्नलाई फेरि असाध्यै गाह्रो छ। जस्तो तपाईँले हाम्रा नेपालीका त शास्त्रीय चिजहरू छन्, शास्त्रीय मान्यता छन्, ती शास्त्रीय मान्यताका चिजहरू अहिलेको सफ्टवेयरहरूले पढ्दैन, मानव भोइसभन्दा बेगर केही पनि हुन सक्दैन। त्यसो भएर हामीले केमा जोड दियौँ भने मानव भोइसमा चाहिँ हामी उपयुक्त लाइब्रेरी हाम्रो लागि अहिलेको उपयुक्त हो या त ब्रेल नै हो, अरू विकल्प हामीले त्यति सान्दर्भिक चाहिँ होला नि छन् हुन्छन् त्यो हुन् हो तिन शुभकामना हामी दिन्छौँ, त्यस्ता चिजहरू भएमा राम्रै कुरा हो, तर मानव आवाज अहिलेको सन्दर्भ हो, यसलाई विवाद छैन। त्यसो भएर हामी सबैले के माग गरौँ भने हामी जहाँ हामी अन्यत्र पूर्वाग्रह नराखौँ, किन भन्दाखेरि हाम्रो जहाँ हामी ज्ञानको क्षेत्रमै पुग्दैनौँ भने अरू हामीले जतिसुकै ठुल्ठुलो कुरा गरेर पनि केही हुँदैन।
किनभने अहिले जस्तो तपाईँलाई भन्छु त्रिभुवन विश्वविद्यालयको जागिर खोलेको छ, त्यहाँ अपाङ्ग गर्दा पनि सिट खोलेको छ, अन्त म जाने कसरी जानु त भन्नुहोस् त मलाई, कता कतिले जागिर खायो भनेर भएन, मैले जागिर खाएर भन्न भएन, त्यसो भएर मैले मात्र जागिर खाएर भएन, सबै साथीहरूले मजाले आराम जागिर खाने वातावरण हामीले सिर्जना गर्नुपर्छ। र हामी के हो भने ज्ञानको फराकिलो राजमार्गमा हिँड्न जब पाउँछौँ भने त्यो चाहिँ के हो त भने हाम्रा लागि जागिर पनि फराकिला हुन्छन् र कसैले पनि हामी माथि चाहिँ के हो त चुनौती खडा गर्न सक्दैन, अप्ठ्यारो खडा गर्न सक्दैन। र हामीले त धेरै चुनौतीहरू बेहोर्दै आएका छौँ, धेरै चुनौतीहरू बेहोर्दै पार गर्दै यहाँसम्म आइपुग्यौँ, र चाहिँ के हो भने त तपाईँहरूलाई यो पार गर्न नपरोस्, तर एकपटक हामी सङ्घर्ष केमा गर्छौँ भन्दाखेरि हामीले पुस्तकका पहुँचमा पुग्न पाउने हाम्रो नैसर्गिक अधिकार हो, यो सबैले चाहिँ के हो त मनन गरेर त्यसलाई चाहिँ फलदायक बनाउनका लागि प्रयत्न गरौँ। दृष्टिविहीनहरूका लागि मात्रै अडियो पुस्तकालय चाहिने होइन, सबैलाई चाहिन्छ। पढ्ने भन्ने कुरा सधैँभरि त्यो चाहिँ कहिलेकाहीँ हामी पनि परीक्षाको तयारी गर्दै गर्दा अघि सरले भने त्यो लोकसेवाको तयारी गर्दै गर्दा विभिन्न खालका चाहिँ रेडियोका समाचारहरू अथवा चाहिँ कुनै अडियो रेकर्ड गर्दा रेकर्ड गरेर अनि पढ्ने सुन्ने गर्थ्यौँ। त्यसैले त्यो सबैलाई चाहिन्छ, मान्छेको उमेर भनेको सधैँ एकै खालको हुँदैन, र पहिले आँखा देखिरहेको मान्छे पनि पछि बिस्तारै आँखा नदेख्न सक्छ, त्यसैले उसका लागि पनि त्यो पढ्ने अर्को उपाय भनेको के त भन्दा अडियो नै हो। मेरो गाउँमा चाहिँ मेरो एकजना मामाले असाध्यै राम्रोसँगले त्यो सप्तशती पढ्नुहुन्थ्यो, चन्नी पढ्नुहुन्थ्यो, असाध्यै राम्ररी भागवत पनि भन्नुहुन्छ, उहाँले पढेको कुरा चाहिँ क्यासेटमा रेकर्ड गरेर गाउँ गाउँ सबैतिर चाहिँ पुग्थ्यो, त्यहाँ उहाँले गरेको त्यो रेकर्ड सुनेपछि अब त्यो सबै मान्छेले चन्नी पढ्दैन दसैँमा भनेपछि त्यो रेकर्ड लिएर गएर उहाँहरूले रेकर्ड बजाउनु, त्यसैले त्यो त्यसको आवश्यकता कति छ भन्ने कुरा स्पष्ट हुन्छ। मलाई कस्तो आभास भइरहेको थियो भन्दाखेरि साँच्चै कि वास्तवमा हामी सबल भनेर भन्दा जो मान्छेहरू छन् उनीहरूलाई त यो वास्तवमै ज्ञानका कुराहरू पढाउनलाई हामी कहाँ कहाँ दौडिनु पर्ने हुन्छ, वास्तवमा उहाँहरूलाई यी कुराहरू कसरी पुऱ्याउन सकिन्छ भन्ने कुरा जिम्मेवारी हामीले पनि लिनुपर्ने हो भन्ने कुरा महसुस चाहिँ भएको थियो। त्यसमा मेरो आफ्नो एउटा अनुभव के छ भन्दाखेरि म पिएचडी क्रममा जब म इन्डिया गएँ त्यस पछाडि इभन म रोड आइल्यान्ड युनिभर्सिटी अफ रोड आइल्यान्डमा गएँ, मेरो टपिक एकदम फरक किसिमको टपिक भएको हुनाले मैले नेपालमा मात्रै होइन बाहिर पनि सम्पर्क गर्नुपर्ने थियो, र त्यहाँ जाँदाखेरि म आफै सबल भन्नुहुँदा मान्छेहरूले पनि एउटा सानो नलेजको लागि म युएसको रोड आइल्यान्डसम्म पुगेँ, र त्यहाँको प्रोफेसरहरूसँग मैले कुरा काम गर्न पाएँ, मैले चाहिँ काम गरेँ र रिसर्च गरेँ, त्यहाँ फिल के भएको थियो भन्दाखेरि मलाई चाहिँ साँच्चै एउटा ज्ञान एउटा पाउनुको लागि हामीले यति दुःख गर्नुपर्छ कि त्यो दुःखका कुराहरू चाहिँ वास्तवमा सबल भन्ने मान्छेहरूले पनि महसुस गर्नुपर्ने हुन्छ। चलाउनु हामी सुरुवात भएका होला तर ती अत्यन्त चाहिँ पर्याप्त मात्रामा छैनन्, अवश्य पनि हो, म पनि एउटा भुक्तभोगी, म आफू पनि एउटा कानुनको विद्यार्थीको हैसियतले पनि म अहिले पनि कानुनका किताबहरू म पढ्न खोजिरहेको छु, तर त्यो किताबहरू मैले पनि पर्याप्त मात्रामा नपढी पढ्न पाएको छैन वास्तवमा भन्ने हो, किनभने मैले अहिले एलएलबी थर्ड इयर पनि मैले दिइसकेँ, तर किताबै पुस्तकै पढ्न नपाएको कारणले गर्दाखेरि कतिपय हामीले ब्याक पनि दिनुपर्ने अवस्था छ अडियो सुनेर, त्यो पनि अडियो पनि हाम्रा रेकर्डिङमा छैनौँ, हाम्रा एलएलबीका किताबहरू अहिले पनि त्यो रेकर्डिङमा छैनन्, खालि त्यही कलेजमा म रेगुलर स्टुडेन्ट भएकोले कलेजमा पढेका त्यो अडियोहरू सरहरूले पढाएका त्यो अडियोहरूबाट मात्रै एकदम सीमित मात्रामा चाहिँ अडियोबाट चाहिँ एक्जाम दिनुपर्ने अवस्था छ, ताकि हामी चाहिँ असीमितसँग चाहिँ हामीले चाहिँ जुझ्नु परेको छ, तर हामीसँग चाहिँ एकदम लिमिटेसन मात्रै छ, लिमिटेसनको लाइफ चाहिँ हामीले पढेर चाहिँ एकदम चाहिँ बाहिर चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने चाहिँ स्थिति छ अहिले, यो यस्तो दुःखद स्थिति छ, यस्तो स्थितिमा पनि हामीले चाहिँ हिम्मत हारेका छैनौँ वास्तवमा, तर हामीले यो चाहेका छौँ कि यो जो जसरी यो उद्देश्यका साथमा चाहिँ यो श्रव्य पुस्तकालय तथा स्रोत केन्द्र नेपाल जसरी चाहिँ यसलाई चाहिँ कसरी लैजाने र दृष्टिविहीनहरूलाई जसरी चाहिँ एउटा समस्याको रूपमा चाहिँ हामीले एउटा पर्खाल छ त्यो पर्खाललाई कसरी तोड्ने भन्ने कुरा एउटा च्यालेन्जिङ कुराहरू छन्, अवश्य पनि हामी च्यालेन्जिङ हुँदाहुँदै पनि त्यसमा अपर्च्युनिटी पनि छन्, जस्तो लोकसेवा आयोगका कुराहरू हुन्छन्, यो विभिन्न समस्याहरू छन्, हामी जब शिक्षक सेवाको एउटा चाहिँ विज्ञापन खुल्छ अनि हामी किताब खोज्न थाल्छौँ अनि हामी पहिल्यै रेकर्ड हुँदैन अनि
किताब खोज्न थाल्छौँ अनि किताब रिजल्ट एक्जाम आइसक्छ अनि बल्ल किताब तयार हुन्छ, त्यो किताब कहिले पढेर कहिले चाहिँ त्यो त्यो यस्तो किसिमका चाहिँ हामी समस्याबाट चाहिँ एउटा जोखडिएका छौँ वास्तवमा। यहाँ चाहिँ त्यो किसिमले चाहिँ हामीले समस्यामा चाहिँ भोग्दा भोग्दै अहिले चाहिँ यो स्थितिमा आइसकेका छ। अब आउने पुस्ताहरूले चाहिँ त्यो किसिमको चाहिँ हामीले जस्ता त्यो किसिमका चाहिँ समस्याहरू चाहिँ बेहोर्न नपरोस् भन्ने कुरा सुरुवात चाहिँ जसरी हुँदैछ र हामी पनि त्यसमा चाहिँ हामी मैले पनि सोचिरहेको थिएँ हाम्रो संस्थाबाट पनि अब रेकर्डिङको काम चाहिँ सुरु गर्नुपर्छ कि होइन कानुनका किताबहरू चाहिँ यो लोकसेवाकै गर्नुपर्छ कि भन्ने सोच बनाएको थिएँ। तर यहाँ जुन संस्था जुन स्थापना भएको छ यो संस्थाले चाहिँ अगाडि बढाओस् र हामीले पनि आफूले गर्न सक्ने सहयोग र यो संस्थालाई अगाडि बढाउनको लागि र समग्र दृष्टिबिनहरूको चाहिँ विकासको निम्ति र उनीहरूको चाहिँ एउटा सबलीकरण र उनीहरूलाई चाहिँ सक्षम तुल्याउनको निम्ति यो संस्थाबाट चाहिँ भरपूर त्यो सदुपयोग होस् र समग्र दृष्टिबिनहरूको चाहिँ उत्थान र विकासको निम्ति सबै लागौँ। तपाईँले जुन रेकर्ड प्रडक्सन गर्नुहुन्छ नि त्यो रेकर्ड त तपाईँको आफ्नो लागि चाहिँ कोही आउने दिनु पऱ्यो, अर्को तपाईँले चाहिँ देशमा गर्नु पऱ्यो, बाहिर गर्दा स्कुल कलेजमा त्यहाँ जानु पऱ्यो। यो लाइब्रेरी मैले देखेको दुईवटा मेन पार्ट देखाएको छु, एज ए लाइब्रेरी म्यानेजरमा काम गर्नु जाँदा मैले दुईवटा देखाएको छु। यो त आफ्नै लाइब्रेरी बनाउनु पऱ्यो, आउने मान्छे गर्नु पऱ्यो, सुविधा दिनु पऱ्यो, होइन रेकर्ड सिस्टम राख्नु पऱ्यो, फास्ट गर्नु पऱ्यो, रिप्रेसन गराएको अरूहरूलाई तपाईँहरूले ठाउँ ठाउँमा गर्नु पऱ्यो भनेर। र मैले अर्को त एक्सपेक्ट के गरेको थिएँ भने आज अलिकति हाम्रो रेम्बर्सले तयार गर्नु होला भनेको, जब करिब करिब 1% मात्र टोटल पपुलेसन छ भने 3 लाख पपुलेसन छ हाम्रो दूषित दिनहरू। 3 लाखमा हाम्रो भाइ ब्याडहरू कलेज स्कुल पनि कति छन् त, त्यो पनि 75 जिल्लामा जाँदाखेरि काठमाडौँमा कति छन्, धेरै मान्छे काठमाडौँ आएर बसेका छन्, त्यो पनि एउटा सङ्ख्या। विद्यार्थी विद्यालयमा कति छन्, कलेजमा कति छन् र युनिभर्सिटीमा कति छन्, यो त सामान्य दाटो हामीसित भएको भए हामीले चाहिँ आफ्नो काम गर्दाखेरि यहाँ जान पाउँथ्यो, त्यो कुरा यहाँ आएन, यो त रिक्वेस्ट मेरो के छ भने हामीले यो संस्थालाई अगाडि बढाउन जानु भने हाम्रो आफ्नो फिल्डको बारे डाटा हामीले जानकारी हुनुपर्छ। त्यो भएको भए हाम्रो कमसेकम प्लानिङ अर्को तपाईँले याद दिनु भनेको हामीले याद गर्छ 100 वर्ष भनेको छ, कहिले पनि गराएको पक्कै गर्नुहुन्छ, तर सहयोग गर्ने मान्छेलाई पनि यो त भाइबल डकुमेन्ट हुनु पऱ्यो नि, होइन यो भावनात्मक कुरा गरेर मात्र भएन। त्यसैले तपाईँलाई मेरो तर्फबाट म सहयोग तयार गर्छु, तपाईँले यदि डकुमेन्ट तयार गर्नुपर्छ भने हामी त्यसको पनि सहयोग गर्नुहुन्छु। किनभने मैले यो किन भन्ने छ म पनि सहयोग गर्छु भनेर हाम्रो रेमर्सको पढ्दा पढ्ने मैले आफैले हेरेँ, म चस्मा पढ्नु पढ्नुपर्ने अवस्था आइसकेको छ, म भोलि त सके भने मेरो सुरु पढ्न बस्दै जाने होला, मेरो अरू देख्ने म किन त्यसको सहयोग नगर। अहिलेको आवश्यकता मलाई के लाग्छ भने सबैजनाले पढ्न पाउनुपर्छ भनेको जस्तै, जस्तो अहिले चाहिँ एउटा इक्जाम्पल जोड्छु म तपाईँहरू, त्यसपछि म त्यो कन्सेप्ट क्लियर गर्छु। अहिले हामीले मोबाइल स्क्रिन टच पनि चलाउँछौँ होइन, इन्टरनेसनली के ल लगाइदियो भने अबदेखि चाहिँ ब्लाइन्डहरूले पनि चलाउन सक्ने गरी टप ब्याग हाल्यो है भन्ने चाहिँ ल लगाइदियो, त्यो ल नटेर्नेहरूको मोबाइल अहिले बिक्री पनि हुँदैन होइन, त्यो एक इकोनोमी जोडिएको छ क्या त्यहाँनिर। त्यो हुँदाखेरि अब कहिले पनि त्यो हराउँदैन, अब हामी सबैले फोन जुन सुकै नयाँ फोन आए पनि चलाउन सक्छौँ होइन। त्यसरी नै मेरो एउटा कन्सेप्ट के हो भने जहिले पनि यो पैसा जोडिँदो रहेछ क्या पछाडिपट्टि, पैसा जोडिने भएकोले चाहिँ के भन्छु भने मैले सबै जुन सुकै पनि किताब निस्किन्छ नि नेपालमा सबै राइटरहरूलाई एकचोटि ल्याएर साहित्य लेख्नेदेखि लिएर किताब लेख्नेदेखि लिएर सबै राइटरहरूलाई बोलाएर एकचोटि चाहिँ के गरौँ भने तपाईँहरूले पनि किताब निकाल्दाखेरि चाहिँ एउटा अडियो सिडी चाहिँ निकाल्नको लागि प्रोत्साहन गरिदिनुहोस् भनेर चाहिँ एउटा हामीले प्रस्ताव राखौँ, त्यो नमान्ने कुरै हुँदैन। किनभने अहिले हेर्नुहोस् किताब किन्न गयो भने हामीले किताब पढ्नै पाउँदैनौँ, कमसेकम एउटा सिडी अट्याच गरेर पठाइदियो भने नि हामीले त्यो 300 रुपियाँ हालेर किन्न कुनै ठुलो कुरो हुँदैन के, हामीले किनेर पढ्न पनि सक्छौँ, अडियोमा सुन्न पाउँछौँ, ल्यापटपबाट कपी गरे पनि भयो, तपाईँको घरमा ल्यापटप छैन भने साइबरमा गएर सर कपी गरेर ल्याएर सुन्ने पनि भयो, त्यो गर्दाखेरि चाहिँ एकदमै सहज हुन्थ्यो क्या, हामीले पैसा किन पैसा नै हामी किन्न सक्थ्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो संस्थाले चाहिँ अब अडियो अट्याच त्यो पहिला पहिला ल्याङ्ग्वेज सिकाउँदाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजमा त्यो सिडी अट्याच गरेर आउँथ्यो क्या, त्यसरी नै अट्याच गरेर राइटरहरू सबैले चाहिँ ल्याउनु पर्ने भन्ने सिस्टम चाहिँ एउटा प्रस्ताव हाल्न छौँ हामी। यो वास्तवमा अडियो पुस्तक अहिलेको आवश्यकता हो, मुख्यतया इङ्ग्लिसको लागि चाहिँ हामीले स्क्यान गरेर पनि पढ्न सक्छौँ, काम चलाउन सक्छौँ,
तर नेपाली पुस्तक पढ्नको लागि चाहिँ अति नै समस्या छ। यो संस्थाले मुख्यतया नेपाली पुस्तकलाई चाहिँ फोकस दियोस् भन्न चाहन्छु। जस्तो पात्र पोइन्ट राख्छु, हिजो अक्सर यहाँ आउने भन्ने थाहा पाइसक्यो, हिजो यहाँ आउँछु भन्ने थाहा पाइसकेपछि अरू साथीहरूसँग पनि प्रतिक्रियाहरू माग्दैन, विशेष गरी जिल्ला भएर काठमाडौँ भ्याली बाहिरका साथीहरूसँग मैले मोराउँदा कि नेपालसम्मको साथीहरूको कुरा मागेको थिएँ। एकजना साथीले मलाई के भन्नु मराउँदा कि पहिले सुरुमा किताब आयात भएको छैन, के सुझाव निर्यात गर्ने यार भन्नुभयो कि, यो कुरा मलाई एकदमै छोयो। मैले भन्न खोजेको चाहिँ के भने, हामीहरूले सातै प्रदेशहरूमा अडिलाइडको सञ्जाललाई विस्तार गर्ने भन्ने खालको कुराहरू मैले प्रोफेसनल जोडेँ। दोस्रो कुरो, यहाँले भन्नुभयो केही सुरुवात भइसकेको छ भनेर, हाम्रो गाउँ गाउँभित्र उखान छ कि, नुहाइस त बुढी भन्दाखेरि सुँग त बुढा भनेर, जस्तो खालको त्यही खालको भएको अहिले सुरुवात। त्यो कुरामा स्पष्ट गर्दा त्यसो कुरो जिरो, हाम्रो डम्बल सरले एकदम राम्रो कुरा गर्नुभयो, वास्तवमा हामीले उहाँको सहयोग चाहिएको पनि हो। कुरो के हो भने, म उहाँको उसको पुस्तकालयमा पुगेको पनि थिएँ एकचोटि, भन्दा पनि धेरैचोटि साथीहरूसँग पुगेको थिएँ, साइडेड साथीहरूलाई लिएर। अनि एउटा मलाई किताब एकदम मन परेको थियो, यो लाभा पण्डितको सिंहदरबार सुधार्ने अभियान भन्ने किताब। अनि मैले त्यो किताब लिएर आउनु खोज्दाखेरिमा त्यो कार्डहरूको के केको लफडा पर्दो रहेछ, अनि त्यसपछि त्यो हिसाबले मैले ल्याउनु पाइनँ। हो त्यस्तो खालको किताबहरू लिएर आउनुको लागि पनि उहाँले यदि अलिकति सहज वातावरण मिलाइदिनु भएको कि, अडियो लाइब्रेरीहरूतिर ल्याएर रेकर्ड गर्न पनि सजिलो हुन्छ भन्ने खालको कुरा भयो। यो एकदमै आवश्यक छ, यो एकदम अति आवश्यक छ। किन भन्दाखेरि हामी दृष्टिबिनहरूलाई, हामीलाई यो पढ्ने सन्दर्भमा यो पाठ्य पुस्तकहरूको एकदमै लिमिट छ, हाम्रो ज्ञानको स्रोत साह्रै नै सीमित छ। त्यस कारण यो एकदमै आवश्यक छ। म विरोधसम्म 2071 सालमा मैले चाहिँ शिक्षक सेवा आयोगबाट आयोग खोल्दाखेरि यो प्राविधिक तहमा चाहिँ म स्थायी हुनुभएको थिएँ। त्यति बेला पनि रमेश सरहरूले रेकर्ड गर्नुभएको अडियोको बुकहरू मैले एकदमै पढाएको थिएँ। अनि त्यसपछि पनि मैले प्रयास गर्दै जाँदाखेरि पछि पनि मैले नाम निकालेँ। त्यस्तै सिलसिलामा अब 76 सालमा मैले अहिले निम्न माध्यमिक तहको चाहिँ तहमा चाहिँ म स्थायी भइसकेको छु। त्यसको श्रेय हाम्रो रमेश सरले नै जान्छ, विषयगत पनि उहाँबाट नै लिएको थिएँ, र अर्को अब्जेक्टिभ बुकहरू पनि उहाँले रेकर्ड गर्नुभएकै मैले पढेको थिएँ। त्यस कारण यो अडियो लाइब्रेरीको एकदमै आवश्यक छ, किनभने हामीले यो आयोगको तयारी गर्दाखेरि एकदम असीमित किताबहरू, धेरै कुराहरू पढ्नुपर्छ, तर ती कुराहरू हामी कहाँ छ त्यो उपलब्ध सामग्रीहरू छैन। त्यो भएको कारणले गर्दा एकदम अति आवश्यक छ। यो अडियो पुस्तकले चाहिँ के हुनु पर्यो भन्दाखेरि, अगाडि एडभोकेसीको पार्टमा पनि अब इन्क्लुजन गर्दाखेरि अघि एउटा जुन सुजित दाले भनेको कुरा एकदमै मान्छुले छ, त्यो म मलाई दिन जान सक्नु राम्रो हुन्छ। र सेकेन्ड चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि, अब जति पनि हामीसँग सार्वजनिक लाइब्रेरीहरू अन्य ठाउँमा खोलेका छन्, त्यसमा पनि यी लाइब्रेरीको कन्सेप्ट र अडियो लाइब्रेरीको कन्सेप्टलाई चाहिँ कम्पलसरी जानुपर्छ भन्ने किसिमको मुद्दालाई पनि उठाउन सक्यो भने उनीहरू पनि नैतिक रूपमा बाध्यकारी भएर यो अडियो बुकको कन्सेप्ट चाहिँ हामीसँग मात्रै नभइकन त्यहाँसम्म चाहिँ पुग्न सक्थ्यो। ज्ञानको दायरा साँच्चै नै फराकिलो छ, तर हामीले गर्ने काम चाहिँ एकदम एउटा निश्चित एउटा बनाउनु पर्ने अवस्था देख्छौँ। किनभने काहीँ अब विद्यार्थीहरूलाई पढ्नको लागि किताबहरूको आवश्यकता छ भने, काहीँ प्रतिस्पर्धीहरूलाई चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले उत्रनको लागि चाहिँ त्यस्तो प्रतियोगितात्मक पुस्तकहरूको आवश्यकता छ। त्यस कारणले म चाहन्छु कि यो अहिले यो हाम्रो जो अवधारणा पत्रमा पनि त्यस्तो खालको दुविधात्मक कुराहरू भएको जस्तो लाग्छ, किनभने एकाडेमिक क्वालिफिकेसन बढाउने सन्दर्भ र प्रतियोगितात्मक चाहिँ पाठ्य पुस्तकहरू निर्माण गर्ने सन्दर्भ मात्रै कुनै एउटालाई चाहिँ छनौट गरेर त्यसको महत्त्वलाई चाहिँ अगाडि बढाउनु भयो र त्यही तरिकाले चाहिँ संस्थालाई गर्ने क्षेत्रमा लैजानु भयो भने निश्चित रूपमा एकदम सहज ढङ्गले यो संस्था चाहिँ कार्यान्वयनमा आउँछ भन्ने। अडियो चाहिँ कोषबाट जुन जुन विषयको चाहिँ यसो चाहिँ अडियो निकाल्नुपर्छ, यो त कोष छुट्याएर त्यो हरेक सालै चाहिँ त्यसमा लगाएर त्यो नभएका चिजहरू अडियो बनाएर आफैले चाहिँ त्यसलाई क्रिएट गर्यो भने, अनि हाम्रो भनौँ पुस्तकालयमै होस् अथवा चाहिनेमा मान्छेहरूले कपी गरेर घर पनि लान सक्छ, के हो त्यो व्यवस्था गर्नुहोस्। अर्को भर नपर्नुहोस्, यो हाम्रो संस्थाले जुन पैसा आएको छ नि त्यसमा त यो त विषय, यो त चाहिँ केही रकम छुट्याउनुहोस्
हरेक साल जुन जुन आवश्यक छ त्यसको चाहिँ यो त चाहिँ अडियो क्यासेट चाहिँ बनाउँछ। यो लाइब्रेरी बनाउने कुराहरूमा लाइब्रेरीको जुन अब्जेक्टिभ भनेको चाहिँ अन्तिममा गएर सेयरिङ, नलेज सेयरिङ, ज्ञानको कुरा कसरी सेयरिङ गर्ने भन्ने कुरा हो। र ज्ञानको व्यवस्थापनको थ्योरी हेर्ने हो भने तिनवटा कुरामा चाहिँ बढी जोड दिनुपर्छ। पहिला चाहिँ नलेज कसरी हामीले प्राप्त गर्न सकिन्छ, त्यसलाई कसरी प्रोसेसिङ गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ र त्यसलाई कसरी बाँड्न सकिन्छ भन्ने कुरा, क्रिएसन प्रोसेसिङ एन्ड सेयरिङ भनिन्छ। र यसमा चाहिँ अहिले जुन तपाईँले कुरा गरिराख्नु भएको छ अडियो बनाउने कुराहरूमा, यो बुक जुन पेपर अहिले जुन मैले स्क्यान गरेँ भर्खरै, यो मैले टेस्टिङ पनि गरिसकेको छु, यो सबै हेर्दाखेरि यो जुन नेपालीमा लेखाएको छ यो नेपालीमा लेखेकोलाई पनि ठ्याक्कै यसरी नै पढ्ने व्यवस्थाहरू गर्न सकिन्छ। त्यो भन्दाखेरि फेरि फेरि तपाईँले दोहोऱ्याइराख्ने अथवा चाहिँ म्यान पावरको कुराहरू जुन कुराहरू देखिन्छ यहाँ पनि जुन लेखेको छ त्यो कुरा नहुनसक्छ। त्यो हुनाले टेक्नोलोजीलाई प्रयोग गर्ने र त्यो टेक्नोलोजी धेरै टाढा पनि छैन। काठमाडौँ युनिभर्सिटीले म आफै पनि सम्मान भएको, मेरो विषय कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ भएको हुँदा मलाई यी कुराहरू गर्न सहज भएको पनि हो। टेक्नोलोजी प्रयोग गर्नुहोस्, टेक्नोलोजी प्रयोग गरेर नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्ने कुराहरू छ र विषयमा त्यसमा रिसर्च भइरहेको छ काठमाडौँ युनिभर्सिटीमा। र त्यो टिमसँग सम्पर्क गरेर के गर्न सकिन्छ भन्दाखेरि नेपालीमा लेखेको कुरालाई पनि जस्ताको जस्ताको जस्तै पढ्न सकिन्छ र त्यसलाई चाहिँ हामीले ग्रामरहरू जुन मिलाउने भन्छौँ, छन्द मिलाउने ती कुराहरू पनि गर्न सकिन्छ, जसले गर्दाखेरि तपाईँले जुन यहाँ एउटा बुक छ त्यो बुकलाई चाहिँ फेरि पढेर गर्नुपर्ने अवस्थाहरूमा चाहिँ सहज हुनसक्छ म्यान पावरको कुराहरू। त्यसै गरिकन अर्को समस्या के छ त भन्दाखेरि भोइस क्रिएसन गर्ने कुराहरूमा ती छन् भने अब व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ अहिलेसम्म स्पष्ट कुराहरू जस्तै हार्ड कपीलाई कस्तो व्यवस्थापन गर्न सकिन्छ, इन्डेक्सिङ क्याटलगिङ कुराहरू सबै छ, तर अडियोलाई स्टिल अहिले पनि त्यस्तो राम्रोसँग पाइएको छैन, त्यो कुराहरू पनि बनाउनुपर्छ, थ्यासरस बनाउनुपर्छ जस्तो लाग्छ। र थर्डमा के छ त भन्दाखेरि सेयरिङ मेकानिजम, सेयरिङ मेकानिजममा डिजिटल टेक्नोलोजी प्रयोग गरेर तपाईँले आफ्नो यो अडियो जुन बुक छ त्यसलाई सेयरिङ गर्न सकिन्छ। विशेष गरी त्यहाँनिर मैले इन्डिकेट गर्न खोजेको के त भन्दाखेरि प्राइभेसीको कुराहरू र पाइरेसीको कुराहरूलाई दुईवटा कुराहरूमा ध्यान दिनुपर्छ। र अर्को कुराहरू सेयरिङ गर्दाखेरि जो व्यक्तिहरू हुनुहुन्छ उहाँले कसरी चाहिँ यहाँ यो कुराहरू छ भनेर थाहा पाउने त, सर्च गर्ने मेकानिजम के हो त, थाहा पाउने मेकानिजम के हो त भन्ने कुरा स्पष्ट गर्नुपर्छ। जसले जस्तै तपाईँसँग एउटा चाहिँ ज्ञानको भण्डार छ, 5000 ज्ञानको भण्डार छ, तर त्यो ज्ञानका भण्डारहरूलाई उहाँहरूले कसरी पाउने त भन्ने कुराहरू स्पष्ट तपाईँले मेकानिजम बनाउनुपर्छ। जस्तै संयुक्त राष्ट्रसङ्घले एउटा के गराएको थियो भने हामीसँग 10,000 चाहिँ डकुमेन्ट छ भने त्यसलाई कसरी हामीले सजिलै पाउन सकिन्छ भने मोबाइल एप बनायौँ, र मोबाइल एप बनाउँदैमा अब त्यहाँनिर टाइप गर्न त नसकिएला नि, तर भिजुअली इम्पेयरको लागि हामीले भिजुअली इम्पेयर एकजना इन्टर्न एउटा साथीलाई हायर गरेर उहाँसँग 3 महिना काम गऱ्यौँ र भिजुअली इम्पेयर फ्रेन्डली मोबाइल बनायौँ। र हामीले एउटा यसमा चाहिँ के फिचर राख्नु त भन्दाखेरि जस्तै तपाईँले पनि त्यही गर्न सक्नुहुन्छ, मैले भन्नुहुन्छ अडियो भिजनमा राख्नुपर्ने एउटा के छ भन्दाखेरि आवाजले सर्च गर्नु, आवाजले तपाईँले सबै कुराहरू फेला पार्ने कस, यहाँ लेखेर होइन पठारेन, अब आवाजले मलाई के चाहियो त भन्दाखेरि पहाड भन्ने एउटा कविता छ अरे, मलाई त्यो पहाड भन्ने कविता मलाई चाहियो भने म बोल्छु ठ्याक्कै, त्यो चाहिँ अडियो आओस् र प्ले गरोस् भन्दाखेरि सर्च कसरी गर्ने त भनेर टेक्नोलोजी कसरी प्रयोग गर्ने भन्ने कुरा, त्यो सेयरिङ गर्ने कुरामा तपाईँले सजग भएर प्रयोग गर्नुपर्छ जस्तो लाग्छ, जसले गर्दा ठाउँ ठाउँ गाउँ गाउँ र सम्पूर्ण सबैलाई सहज हुन्छ। र आज हामीले यो कुरोको चुरो मात्रै अलिअलि आयो, यसलाई अब हामीले अझै डिटेलमा यता इन्ट्रेक्सन अझै गर्नुपर्ने छ, किनभने म पनि यही फिल्डमा काम गरेको आज 15 भएको कारणबाट तपाईँहरूको कथा व्यथा के छ भन्ने कुरामा म पूर्ण साक्षात्कार छु। अब यहाँ प्रविधिको कुरा आउँछ, प्रविधि आइसक्यो र भइसक्यो भन्ने कुरा आउँछ, तर तपाईँहरूको त्यो फुलफिल भएको छैन, एक्सेसेबल फर्मेटमा तपाईँहरूले त्यो मेटेरियलहरू पाउनु भएको छैन, त्यो कुरालाई अझै जिर्नको लागि मन्त्रालयदेखि विभिन्न निकायदेखि यी कुराहरू किनभने हुँदै नभएको भन्ने चाहिँ भएन, जस्तो मन्त्रालयको सरले भन्नुभयो पिएन लाइन छ, बाबु कृष्ण महर्जन अथवा त्यो अडियो लाइब्रेरीमा त म पनि काम गरेको 15 जबकि म बिहानदेखि बेलुकासम्म, बिहान 6 बेलुका 7 तपाईँहरूकै त्यो रिक्वेस्टलाई गरेर बस्दा म नसक्ने हालतमा पुगेर अनि त्यहाँबाट अब यसलाई चाहिँ संस्थागत गरेर अब तपाईँहरूलाई च्यारिटी बेसमा ल हुन्छ भने आधारले त त्यो सम्भव भएन,
र यसलाई अझै संस्थागत व्यवस्थित गरेर जानु पर्यो भन्ने मानसिकताले सभ्य पुस्तकालयको चाहिँ निर्माण गरिएको हो। किन भन्दा मैले एक दिन गर्न सक्छु भन्छु, अर्को दिन गर्न सक्छु भन्छु, तपाईँहरूको फुलफिल त हुँदैन। सरकारी निकायले यसलाई खासै डोनेसन गरेका छैन, त्यसले गर्दाखेरि तपाईँहरूको जुन इच्छा आकाङ्क्षा जो पढ्न पाउने चाहनालाई अधिकतम फुलफिल गर्नको लागि एउटा सहकार्य गर्नको लागि सबैसँग हातेमालो गरेर अगाडि बढ्ने प्रवण गर्दै भाइहरूले उठाएका कुराहरूलाई पनि अब यो सातवटै प्रदेशमा किताब पुर्याउनु पर्ने कुरा अनि सबैले एन्ड्रोइड मोबाइल राइटरलाई रिक्वेस्ट गर्ने कुरा यी कुराहरू पनि यस्तै कार्यक्रमहरूबाट हामी एक्लै एक्लै हेर्दाखेरि त्यो कुराहरू आउँदैन। तपाईँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै आगामी दिनमा त्यही अनुसार प्लानिङ गर्ने र अनि जुजु सरले भन्नुभएको जस्तै यो जस्तो तथ्याङ्कीय हिसाबले चाहिँ अब हामीसँग एकदम एक्चुअल डाटा चाहिँ छैन। हाम्रो दुर्भाग्य चाहिँ के छ भन्दा हामीले काम गरेको एक्चुअल डाटा चाहिँ हामीले 1500-1600 चाहिँ कहाँ कहाँ हुनुहुन्छ, भाइ बहिनीहरू कुन लेभलमा पढ्नुहुन्छ भन्ने चाहिँ छ, तर अझै आधिकारिक डाटा चाहिँ छैन। र अब यो आउँदै गरेको यो जनगणनामा चाहिँ यसलाई अझै स्पेसिफिक भएर एउटा पाटो दृष्टिकोण अथवा सबै प्रकारका अपाङ्गताको चाहिँ एक्चुअल डाटा, किनभने 30 लाख अपाङ्गता छ भनिन्छ अनि कुन कुन प्रकारको अपाङ्गता छ भन्ने कुरो कसैलाई बेखबर छ, त्यसले गर्दाखेरि त्यो कुरालाई पनि मध्यनजर गरेर अब अगाडि बढ्दाखेरि हामीसँग जे डाटा छ त्यसैलाई अगाडि बढाएर अगाडि बढ्ने आजको अब यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।